डिटर्मिनेन्ट यसबाट तिमीहरुलाई 5 वटा क्वेशन आउँछ 25 मार्क्स एउटा क्वेशन डिटर्मिनेन्ट्सबाट भइहाल्छ 4 वटा क्वेशन यताबाट आउँछ यसै रिलेटेड पनि यसमा हो डिटर्मिनेन्ट जहाँ पनि युज हुन्छ एउटा डिटर्मिनेन्ट्स युनिटरबाट चाहिँ एउटा क्वेशन हुन्छ म्याट्रिसेसबाट 4 वटा क्वेशन हुन्छ जम्मा 6 वटा हुन्छ एउटा अप्सन दिएको हुन्छ त्यसमा 5 वटा गर्नुपर्ने हुन्छ ठीक छ अब यसमा अहिले म यो म्याट्रिक्स तिमीहरुले 11 12 पनि पढेको होला त्यो म्याट्रिक्सको म यहाँ डेफिनेसन लेखाउँदिन मुखबाट भन्दै जान्छु बुझाइदिन्छु यसको रिभाइज गरिदिन्छु पहिला आज क्लास सबै म्याट्रिक्स भनेको के हो सबै रिभाइज गरिदिन्छु ठीक छ यो रिभाइजबाट जुन छ यसको एक्सरसाइजमा रिलेटेड प्रब्लमहरु जुन छ त्यसबाट कहिलेकाहीँ एउटा क्वेशन आउँछ कहिलेकाहीँ एउटा क्वेशन यहाँबाट हुन्छ बाँकी जुन 5 वटा क्वेशन म्याट्रिक्सबाट सेट गरेको हुन्छ 4 वटा क्वेशन त्यो चाहिँ इन्भर्स म्याट्रिक्सबाट एउटा क्वेशन सिस्टम अफ लिनियर इक्वेसनबाट एउटा क्वेशन कन्सिस्टेन्ट इनकन्सिस्टेन्टबाट एउटा र्याङ्क अफ म्याट्रिक्सबाट एउटा लिनियरली डिपेन्डेन्ट इन्डिपेन्डेन्टबाट एउटा लिनियर ट्रान्सफर्मेसनबाट एउटा अनि लास्टमा गएर 𝗟𝗏-ह्यामिल्टन थ्योरमबाट एउटा क्वेशन हुन्छ यति नै पढ्नुपर्ने यसमा ठीक छ यसैमा त्यही सबै थ्रुली पढाइदिन्छु जुन क्वेशन जसरी आउँछ त्यसै अनुसार गर्दिनु ठीक छ ल अब म्याट्रिक्समा जाउँ यसको म्याट्रिक्स भनेको के हो म्याट्रिक्सको डेफिनेसन तिमीहरुलाई सबैलाई थाहा होला यो त पढेकै कुरा हो व्हाट इज द मैट्रिक्स मैट्रिक्स भनेको मैट्रिक्स इज डिफाइन्ड एज द rectangular arrangement of numbers arranged in rows and columns rectangular arrangements of numbers arranged in row and column is called the matrix an element of matrix denoted by the small letters with double suffix यसको एलिमेन्टलाई स्मल लेटरले with double suffix ले डिनोट गर्छौं ठीक छ denoted by small letter with double suffix first suffix represents the number of row second suffix represents the number of column first suffix जुन छ त्यसले इन्डिकेट गर्छ नम्बर अफ रो र सेकेन्ड सुफिक्स जुन छ त्यसले इन्डिकेट गर्छ नम्बर अफ कलम ठीक छ यो म्याट्रिक्सको फर्मेट भयो र एलिमेन्ट लेख्दाखेरि यसमा चाहिँ कमा चाहिँ युज नगर्ने म्याट्रिक्सको केसमा जस्तै A31 थर्ड रो भयो फर्स्ट कलम थर्ड रो सेकेन्ड कलम थर्ड रो थर्ड कलम थर्ड रो फोर्थ कलम A34 भयो अनि यो जुन म्याट्रिक्स छ यसलाई क्यापिटल A ले डिनोट गर्छ यो म्याट्रिक्सलाई जहिले पनि क्यापिटल लेटरले डिनोट गरिन्छ मैट्रिक्स denoted by the capital letter an element of matrix are denoted by the small letters with double suffix alphabet मा युज गरेको छ डबल suffix हुन्छ र यसलाई होरिजोन्टल अरेन्जमेन्टलाई रो भनिन्छ यसले होरिजोन्टल वेमा जुन नम्बरहरु राखेको हुन्छ त्यसलाई रो भन्छ यो भनेको रो भयो अनि भर्टिकल अरेन्जमेन्ट अफ एलिमेन्ट इज कॉल्ड द कलम भर्टिकल एलिमेन्ट जुन छ त्यसलाई कलम भनिन्छ ठीक छ and number of row and number of column determine the size of the matrix यसको जुन नम्बर रो नम्बर कलम हुन्छ त्यसले यो म्याट्रिक्स कुन साइजको हो कुन डाइमेन्सनको हो यसको शेप कति छ त्यो डिटरमाइन गर्छ ठीक छ नम्बर अफ रोज नम्बर अफ कलम्स डिटरमाइन द साइज अफ द म्याट्रिक्स डाइमेन्सन अफ द म्याट्रिक्स एन्ड शेप अफ द म्याट्रिक्स यसमा नम्बर अफ रो भनेको 3 भयो 1 2 एन्ड 3 भयो तीनटा रो भयो नम्बर अफ कलम भनेको 1 2 3 एन्ड 4 भयो यसलाई लेख्दाखेरि पहिला नम्बर अफ रो लेख्नु पर्छ 3 लेख्ने बीचमा क्रस साइन युज गर्ने अनि नम्बर अफ कलम भनेको 4 लेख्ने पढ्दाखेरि कसरी पढ्ने यसलाई उच्चारण कसरी गर्ने प्रोनाउन्सिएसन गर्दाखेरि 3/4 यसलाई क्रस भन्दैन 3/4 को साइज भन्छ हामी ठीक छ डाइमेन्सन साइज शेप सबै एउटै कुरो हो डाइमेन्सन भनेको छ साइज भनेको छ शेप भनेको छ यो सबै कुरो एउटै हुन्छ ठीक छ भनेको नम्बर अफ रो नम्बर अफ कलम यहाँ चाहिँ हेर्ने कति छ त्यही नम्बर अफ रो एन्ड नम्बर अफ कलमले determine the size of the matrix shape of the matrix dimension of the matrix हुन्छ and matrix denoted by small letter double suffix यसैलाई short form मा in compact form matrix is denoted by aij where I represents the where I equals to number of rows and j equals to number of columns number of columns अनि यसको साइज कति हुन्छ जस्तै नम्बर अफ रो m भयो यहाँ चाहिँ m लेख्ने नम्बर अफ कलम n भयो क्रस साइन दिएर n गर्ने यसमा j को भ्यालु कहाँदेखि कहाँसम्म जान्छ j इज इक्वल टु यो j इक्वल्स टु 1 देखि 1 2 अप टु n सम्म आउँछ i को भ्यालु कहाँसम्म हुन्छ
m वटा रो छ 1 2 अप टु m सम्म जान्छ यो भनेको नम्बर अफ रो भयो नम्बर अफ कलम भयो इन सर्ट फर्ममा यसरी लेखिन्छ र यही म्याट्रिक्सलाई डिनोट गर्नको लागि जुन छ यो स्क्वायर ब्र्याकेट युज गर्नुपर्छ ठीक छ या यसैको ठाउँमा स्मल प्यारेन्थेसिस भनेको यस्तो पनि युज गरेको हुन्छ स्मल ब्र्याकेट पनि युज गरेको हुन्छ स्मल प्यारेन्थेसिस इन्स्टेड अफ स्क्वायर ब्र्याकेट यो स्क्वायर ब्र्याकेटको इन्स्टेडमा स्मल प्यारेन्थेसिस युज गरेर पनि म्याट्रिक्सलाई लेखिन्छ ठीक छ a इक्वल्स टु दिस त्यसको ठाउँमा फेरि अर्को ब्र्याकेट अर्को साइन चाहिँ युज नगर्ने ठीक छ कसैले के गर्छ म्याट्रिक्स लेखेको छ धरको यसरी तानेको हुन्छ त्यो भनेको रङ हो यसरी मात्रै धरको तान दिएको छ भने यो भनेको रिप्रेजेन्टेसन रङ भयो तिमीले पाउने मार्क्स भनेको 0 बुझ्यौ यसैले डिटर्मिनेन्ट्सको रिप्रेजेन्टेसन हो नट अ म्याट्रिक्स यो म्याट्रिक्सको रिप्रेजेन्टेसन होइन म्याट्रिक्स रिप्रेजेन्ट गर्ने बेलामा यसलाई दुईटा मध्ये कुनै एउटा चाहिँ युज गर्ने यो भयो म्याट्रिक्सको डेफिनेसन रेक्टेंगुलर अरेन्जमेन्ट अफ नम्बर्स अरेन्ज इन रो एन्ड कलम and enclosed within the square bracket is called the matrix and number of rows and columns determine the size of the matrix ठीक छ एलिमेन्ट स्मल लेटरले डिनोट गरिन्छ र म्याट्रिक्सलाई क्यापिटल लेटरले डिनोट गरिन्छ फर्स्टमा नम्बर अफ रो लेख्नु पर्छ सेकेन्डमा नम्बर अफ कलम लेख्नु पर्छ यो भयो डेफिनेसन त्यसपछि काइन्ड्स अफ म्याट्रिक्समा काइन्ड्स अफ म्याट्रिक्स फर्स्ट one row matrix a matrix having only one row a matrix having only one row is called the row matrix जसमा एउटा मात्रै रो दिएको छ त्यसलाई हामी रो म्याट्रिक्स भन्छौं 1 2 3 यसको एलिमेन्ट भयो र यसमा एउटा मात्रै रो छ यसको साइज भनेको कति भयो 1/3 साइज भयो नम्बर अफ कलम भनेको 3 भयो नम्बर अफ रो भनेको 1 भयो a matrix having only one row is called the row matrix ठीक छ त्यसपछि आउँछ कलम म्याट्रिक्स कहाँ आयो त column matrix a matrix having only one column is called column matrix 1 2 3 भयो यसको एलिमेन्ट पनि 1 2 3 नै लेखे मैले ठीक छ a matrix having only one column is called the column matrix जुन म्याट्रिक्समा एउटा मात्रै कलम दिएको छ त्यसलाई कलम म्याट्रिक्स भनिन्छ अब यसमा नम्बर अफ रो भनेको 3 भयो नम्बर अफ कलम भनेको 1 भयो यसको साइज भनेको कति भयो त 3/1 यसको साइज भनेको भयो साइज अफ दिस म्याट्रिक्स इज 3/1 भयो ठीक छ डाइमेन्सन पनि त्यही हो साइज पनि त्यही हो त्यसपछि आउँछ रेक्टेंगुलर म्याट्रिक्स a matrix in which number of rows and number of columns are not equal जुन म्याट्रिक्समा नम्बर अफ रो र नम्बर अफ कलम इक्वल छैन त्यो म्याट्रिक्सलाई भन्छौं हामी रेक्टेंगुलर म्याट्रिक्स a matrix in which number of rows and number of columns are not equal is called the rectangular matrix अब यसको 1 2 3 फर्स्ट रो भयो सेकेन्ड रो 4 5 6 भयो नम्बर अफ रो यहाँ कति भयो 2 नम्बर अफ कलम कति भयो 3 दिस इज कॉल्ड द रेक्टेंगुलर मैट्रिक्स ठीक छ a matrix in which number of rows and number of columns are not equal is called the rectangular matrix त्यसपछि आउँछ स्क्वायर म्याट्रिक्स square matrix a matrix in which number of rows and number of columns are equal त्यो म्याट्रिक्स जसमा नम्बर अफ रो एन्ड नम्बर अफ कलम्स इक्वल छ त्यसलाई हामी भन्छौं स्क्वायर म्याट्रिक्स a11 a12 a13 a21 a22 a23 a31 a32 a33 ठीक छ यसको साइज कति भयो त यहाँ चाहिँ नम्बर अफ रो भनेको कति भयो नम्बर अफ रो भनेको 3 नम्बर अफ कलम भनेको पनि 3 नै आयो यो भनेको 3/3 को साइज भयो ठीक छ नम्बर अफ रो भनेको फर्स्ट नम्बर अफ रो सेकेन्ड नम्बर अफ रो थर्ड भयो 3/3 को साइज आयो कलम पनि 3 वटा छ यो भनेको स्क्वायर म्याट्रिक्स भयो अब यसमा स्क्वायर म्याट्रिक्सको केसमा के हुन्छ लिडिङ डायगोनल एलिमेन्ट डिफाइन हुन्छ लिडिङ डायगोनल एलिमेन्ट भनेको a11 a22 a33 पोजिसनको एलिमेन्ट्सलाई हामी लिडिङ डायगोनल एलिमेन्ट्स भन्छौं ठीक छ यो लिडिङ डायगोनल एलिमेन्ट्स भयो अब यसमा लिडिङ डायगोनल भनेको यताबाट पनि हुन्छ
यो पनि लिडिङ डायगोनल एलिमेन्ट नै हो, यो पनि लिडिङ डायगोनल एलिमेन्ट नै हो। तर हाम्रो सिस्टम भनेको देवनागरी सिस्टममा के हुन्छ, लेफ्ट टु राइट गर्छौँ हामी। लेफ्ट टु राइट गरेको हुनाले जेनरली हामी के गर्छौँ, टप एन्ड लेफ्टलाई युज गर्छौँ। भनेको माथिको र लेफ्ट ह्यान्ड साइडबाट हामी कुनै पनि काम गर्दाखेरि यहाँ टप लेफ्टबाट सुरु हुन्छ, फेरि बटम टपबाट हामी जाँदैनौँ, ठिक छ। तर यसमा चाहिँ यो होइन भने भन्न मिल्दैन। लिडिङ डायगोनल एलिमेन्ट यो पनि हो, A31 A22 A13 यो पनि लिडिङ डायगोनल एलिमेन्ट नै हो, बुझ्यो होइन। र यसमा मेन चाहिँ हामीले प्र्याक्टिसमा युज गर्ने बेलामा A11 A22 A33 लाई लिडिङ डायगोनल एलिमेन्ट भनेर युज गर्छौँ। यसको सुफिक्स के छ, लिडिङ डायगोनल एलिमेन्टको सुफिक्स सेम हुन्छ, फर्स्ट रो फर्स्ट कलम, सेकेन्ड रो सेकेन्ड कलम, थर्ड रो थर्ड कलम। यसलाई भन्छौँ हामी मेन लिडिङ डायगोनल एलिमेन्ट, मेन लिडिङ डायगोनल एलिमेन्ट्स। अब यसपछि अरू पनि डायगोनल्स हुन्छ यसमा, स्क्वायर म्याट्रिक्सको केसमा। अब बाँकी डायगोनल एलिमेन्ट भनेको A12 A यहाँ थियो के 23 A12 A23 यो पनि लिडिङ डायगोनल एलिमेन्ट नै हो, यो पनि लिडिङ डायगोनल एलिमेन्ट नै हो। यस्तो लिडिङ मतलब भनेको मेन लिडिङ डायगोनल एलिमेन्ट छोडेर बाँकी जुन डायगोनल एलिमेन्ट यसमा डिफाइन हुन्छ त्यसलाई हामी सेकेन्डरी डायगोनल एलिमेन्ट भन्छौँ। यसलाई सेकेन्डरी डायगोनल एलिमेन्ट्स भनिन्छ, यसलाई सेकेन्डरी डायगोनल एलिमेन्ट्स भनिन्छ, ठीक छ। युज गर्ने बेलामा हामी के गर्छौँ, सेकेन्डरी युज हुँदैन, जेनरली हामी मेन लिडिङ डायगोनल एलिमेन्ट युज नै गर्छौँ। डायगोनल एलिमेन्ट पनि भन्छ, सिम्पली डायगोनल एलिमेन्ट भन्दा पनि भयो, या लिडिङ डायगोनल एलिमेन्ट भन्दा पनि भयो हैन, यसको जुन नामले पनि उच्चारण गर्दा हुन्छ। यो लिडिङ डायगोनल एलिमेन्ट भयो। र इन स्क्वायर म्याट्रिक्सको केसमा के हुन्छ, इन अ स्क्वायर म्याट्रिक्स, यसमा स्पेशल हो यो, इन अ स्क्वायर म्याट्रिक्स सम अफ लिडिङ डायगोनल एलिमेन्ट्स, इन अ स्क्वायर म्याट्रिक्स सम अफ leading diagonal elements is called trace of matrix, is called trace of matrix। यसलाई भन्छौँ हामी ट्रेस अफ म्याट्रिक्स। सम लिडिङ डायगोनल एलिमेन्टको जुन सम हुन्छ दैट रिप्रेजेन्ट्स द ट्रेस अफ म्याट्रिक्स हुन्छ, ठीक छ। यो स्क्वायर म्याट्रिक्सको डेफिनेसन भयो। त्यसपछि 5 मा डायगोनल म्याट्रिक्स, डायगोनल matrix, a square matrix is called diagonal matrix। यसलाई मैले डी ले डिनोट गरेँ। a square matrix is called diagonal matrix if all the elements except the main leading diagonal elements are 0। भनेको मेन लिडिङ डायगोनल एलिमेन्टलाई छोडेर बाँकी सबै एलिमेन्ट्स 0 भयो भने त्यसलाई डायगोनल एलिमेन्ट्स डायगोनल म्याट्रिक्स भनिन्छ। अब यसमा आएर यो एलिमेन्ट मैले लेखेँ, यहाँ A1 नम्बर लेख्दा पनि भयो, 1 2 3 4 5 6 जुन पनि युज गर्दा भयो। यो भयो 4 5 यो लिडिङ डायगोनल एलिमेन्ट भयो, 6 यो स्क्वायर म्याट्रिक्समा जहिले पनि डिफाइन हुन्छ, नट इन रेक्टेंगुलर म्याट्रिक्स। रेक्टेंगुलर म्याट्रिक्सको केसमा यो डिफाइन हुँदैन। लिडिङ डायगोनल एलिमेन्ट छोडेर बाँकी सबै एलिमेन्ट्स 0 भएको म्याट्रिक्सलाई हामी डायगोनल म्याट्रिक्स भन्छौँ। अ स्क्वायर म्याट्रिक्स इज कल्ड डायगोनल म्याट्रिक्स इफ अल द एलिमेन्ट्स एक्सेप्ट द मेन लिडिङ डायगोनल एलिमेन्ट्स आर 0। मेन लिडिङ डायगोनल एलिमेन्टलाई छोडेर बाँकी सबै एलिमेन्ट्स 0 भयो भने यसलाई डायगोनल म्याट्रिक्स भनिन्छ। अब यसपछि स्केलर म्याट्रिक्स, a diagonal matrix is called scalar matrix if all the diagonal elements are equal। यसलाई यसले डिनोट गरिदियो। a diagonal matrix is called scalar matrix if all the diagonal elements are equal। यो 4 भयो, यो पनि 4 भयो, यो पनि 4 भयो, सबै डायगोनल एलिमेन्ट सेम छ। यो 0 भयो, यो 0 यो 0 यो 0 भयो। यसलाई भन्छौँ हामी scalar matrix if all the diagonal elements are equal is called the scalar matrix। त्यसपछि आउँछ आइडेन्टिटी म्याट्रिक्स, आइडेन्टिटी म्याट्रिक्स और युनिक म्याट्रिक्स दुईटै सेम हो। अनि आइडेन्टिटी म्याट्रिक्स भनेको डायगोनल म्याट्रिक्स इज कल्ड
identity matrix if all the diagonal elements are unity and it is denoted by I. यो आइडेन्टिटी म्याट्रिक्सलाई आईले डिनोट गर्ने र यसको सबै डायगोनल एलिमेन्ट्स के हुनुपर्छ युनिटी भनेको 1 हुनुपर्छ r इक्वल्स टु 1 यदि सबै डायगोनल एलिमेन्ट 1 को बराबर भयो भने त्यसलाई हामी डायगोनल यो म्याट्रिक्सलाई आइडेन्टिटी म्याट्रिक्स भन्छौं यो 0 भयो 1 1 आयो अब तीनटैमै फरक के भयो डायगोनल म्याट्रिक्स स्केलर म्याट्रिक्स एन्ड युनिट म्याट्रिक्स युनिट म्याट्रिक्सले के भयो तीनटै कन्डिसनलाई सेटिस्फाई गर्छ युनिट म्याट्रिक्सले स्केलर म्याट्रिक्स पनि भयो स्पेशल केस यो हो हैन अब यसमा 1 1 भएको हुनाले यो स्पेसिफाई गर्दाखेरि यो आइडेन्टिटी म्याट्रिक्स भयो यो आइडेन्टिटी म्याट्रिक्स स्केलर म्याट्रिक्स पनि भयो यो आइडेन्टिटी म्याट्रिक्स डायगोनल म्याट्रिक्स पनि भयो र यो स्केलर म्याट्रिक्स भने सबै डायगोनल एलिमेन्ट बराबर छ यो युनिट म्याट्रिक्स फेरि भन्न पाइदैन किनकि 1 1 हुनुपर्छ बुझ्यो हैन यो भनेको डायगोनल म्याट्रिक्स भन्न पाउँछ अनि डायगोनल म्याट्रिक्स स्केलर र आइडेन्टिटी हुनको लागि त्यसको स्पेशल कन्डिसनलाई फल्स गर्नुपर्छ भनेको डायगोनल एलिमेन्ट इक्वल भयो भने स्केलर हुन्छ डायगोनल म्याट्रिक्सलाई स्केलर म्याट्रिक्स भन्न मिल्दैन कुन केसमा मिल्छ जब डायगोनल एलिमेन्ट सबै बराबर हुन्छ डायगोनल म्याट्रिक्सलाई आइडेन्टिटी म्याट्रिक्स सिम्पल फर्ममा भन्न मिल्दैन र मिल्छ कुन केसमा मिल्छ जब डायगोनल एलिमेन्ट सबै 1 हुन्छ बुझ्यो हैन यो तीनटाको डिफरेन्स भयो स्केलर म्याट्रिक्स आइडेन्टिटी म्याट्रिक्स युनिट म्याट्रिक्स त्यसपछि ट्रान्सपोज म्याट्रिक्स ट्रान्सपोज म्याट्रिक्स ट्रान्सपोज म्याट्रिक्स भनेको के हो यो रेक्टेंगुलरमा पनि हुन्छ स्क्वायरमा पनि हुन्छ ठीक छ अब कुनै म्याट्रिक्स ट्रान्सपोज म्याट्रिक्स अ म्याट्रिक्स obtained by interchanging its row into column or column into rows भनेको कुनै म्याट्रिक्सको रोलाई कलममा र कलमलाई रोमा लेख्यौं भने त्यस्तो खालको म्याट्रिक्सलाई हामी के भन्छौं दिएको म्याट्रिक्सको ट्रान्सपोज भयो ठीक छ त 1 2 3 भयो यो गिवन म्याट्रिक्स भयो 4 5 6 भयो अब यसको साइज 2/3 भयो अनि यसको जुन ट्रान्सपोज हुन्छ ट्रान्सपोज अफ दिस म्याट्रिक्स इज obtained by interchanging rows into column यो रोलाई कलम बनाउने एन्ड कलम्स इन्टु रोज अनि यो कलमलाई रो बनाइदिने ठीक छ यो जुन कलमहरु दिएको छ यसलाई रो बनाउने भनेको यसलाई अनि इट इज डिनोटेड बाइ a प्राइम अर at ट्रान्सपोज म्याट्रिक्सलाई a प्राइम अर at ले डिनोट गरिन्छ अनि दिस इक्वल्स टु बराबर भयो फर्स्ट रो इन फर्स्ट कलम 1 2 3 सेकेन्ड रो इन सेकेन्ड कलम 4 5 and 6 यो हो ट्रान्सपोज म्याट्रिक्स त्यसपछि आउँछ सिमेट्रिक एन्ड एस्क्युसिमेट्रिक म्याट्रिक्स सिमेट्रिक एन्ड एस्क्युसिमेट्रिक म्याट्रिक्स यो भनेको के हो यो स्क्वायर म्याट्रिक्सले सन्तान हुन्छ अ स्क्वायर म्याट्रिक्स A B लेख्दा पनि भयो अ स्क्वायर म्याट्रिक्स B is called symmetric matrix if Aij equals to Aji or मैट्रिक्स फर्ममा A equals to A प्राइम भनेको जुन म्याट्रिक्स दिएको छ त्यसको ट्रान्सपोज गर्ने अनि ट्रान्सपोजबाट आएको म्याट्रिक्स र दिएको म्याट्रिक्स दुटै बराबर भयो भने त्यो म्याट्रिक्सलाई हामी भन्छौं सिमेट्रिक म्याट्रिक्स ठीक छ अब यसको एक्जाम्पल कसरी लेख्ने एक्जाम्पल लेख्ने को लागि अब यसलाई एक्जाम्पल के B भनेको छ हैन B इज कल्ड सिमेट्रिक म्याट्रिक्स इफ यो A को ठाउँमा B बनाउला और B equals to B प्राइम अब यसमा
यहाँ ये अगाडि युज गरेको हुनाले बी युज गरे। बी मैट्रिक्स भयो। अब यसलाई लेख्ने कसरी, ट्रान्सपोज यो सिमेट्रिक मैट्रिक्स लेख्ने बेलामा सबैभन्दा पहिला यसको लिडिङ डायगोनल एलिमेन्ट लेख्ने। लिडिङ डायगोनल एलिमेन्ट कुनै नम्बर लेख, 4 -5 6 लेख, ठीक छ। त्यसपछि के गर्ने, फर्स्ट रोमा दुईटा एलिमेन्ट राख्नुपर्छ, त फर्स्ट रोमा कुनै दुईटा एलिमेन्ट लेख्ने, यहाँ 8 and 7 लेख्ने। जुन एलिमेन्ट फर्स्ट रोमा लेख्छ त्यही एलिमेन्ट फर्स्ट कलममा लेख्ने, 8 and 7 भयो। त्यसपछि बाँकी यो दुईटा पोजिसन भयो, यो दुईटा पोजिसनमा जुन एलिमेन्ट हामी लेख्छौँ त्यही पोजिसन सेम एलिमेन्ट यो दुईटा खाली पोजिसनमा राख्ने। अब यसको ट्रान्सपोज निकाला त, बी प्राइम, ट्रान्सपोज अफ बी। अब यसलाई ट्रान्सपोज भनेको रोलाई कलममा, कलमलाई रोमा लेख्नुपर्छ। फर्स्ट रो के छ, 4 8 7, 4 8 7 भयो, ठीक छ। सेकेन्ड रो भनेको 8 -5 and यो 10 भयो। थर्ड रो भनेको 7 10 and 6 भयो। दुईटै म्याट्रिक्स त सेम छ। फर्स्ट रोमा 4 8 7, 4 8 7, 8 -5 10, 8 -5 10, 7 10 6, 7 10 6 भनेको यसले इम्प्लाइज के गर्यो, B is equal to B prime and this is called symmetric matrix। बुझ्यो यो? यो भनेको सिमेट्रिक म्याट्रिक्स भयो, दुईटैको बराबर आयो, दिस इज कल्ड द सिमेट्रिक म्याट्रिक्स। त्यसपछि एसक्यू सिमेट्रिक म्याट्रिक्स, स्क्वायर मैट्रिक्स, स्क्वायर मैट्रिक्स B is called SQ symmetric matrix if matrix if B लिखा, if Bij equals to minus Bji और B equals to minus B प्राइम, ठीक छ। यसको ट्रान्सपोज सँग बराबर भयो भने B is equal to minus B प्राइम, यसको बिलोंग्स गरेको एलिमेन्टको अगाडि माइनस साइन आउनुपर्छ। यसको बराबर भयो भने त्यसलाई हामी एसक्यू सिमेट्रिक मैट्रिक्स भन्छौँ। और स्क्वायर मैट्रिक्स इज कॉल्ड एसक्यू सिमेट्रिक मैट्रिक्स इफ Bij equals to minus Bji और B equals to minus B प्राइम। अब यसलाई लेख्ने कसरी, एक्जाम्पल कसरी लेख्ने, त्यो लेख्नुभन्दा अगाडि यसलाई सल्भ गर्ने। यहाँ हेरौँ, Bij equals to minus Bji लेखेको छ, यसले के इम्प्लाइज गर्छ, यसको नम्बर अफ रो भनेको, यसको रो भनेको I भयो, जे भनेको कलम भयो। यता राइट ह्यान्ड साइडमा जे भनेको पहिला लेखेको छ भनेको यसको रो भनेको कति भयो, जे भयो, अनि कलम भनेको I भयो। यहाँ इक्वल साइन दिएको छ भनेको यसले इम्प्लाइज के गर्छ, जे रो छ यसको त्यही रो कलम यसको पनि छ, जे को भ्यालु सेम हो। दिस इम्प्लाइज यहाँबाट I is equal to J हुन्छ। अब यो भ्यालु यसमा पुट गर, पुट गर्दाखेरि BII साइड चेन्ज गर, प्लस BII जे को बराबर I राख, इक्वल्स टु 0 भयो। यो II हो, यो भने कति भयो, 2 BII इक्वल्स टु 0 भयो। एन्ड दिस इम्प्लाइज BII इक्वल्स टु 0। अब यो I को भ्यालु राख, I को भ्यालु राख्दाखेरि I is equal to 1, B11 equals to 0, I is equal to 2, B22 equals to 0, I is equal to 3, B33 equals to 0, I is equal to 4, B44 equals to 0। यो जुन सुफिक्स भएको एलिमेन्ट छ यो एलिमेन्ट कहाँ लाइज गर्छ, यो एलिमेन्ट डायगोनलमा लाइज गर्छ। त यसले के इम्प्लाइज गर्छ, एसक्यू सिमेट्रिक म्याट्रिक्सको एक्जाम्पल दिनु छ भने यसको लिडिङ डायगोनल एलिमेन्ट सबै के हुन्छ त, 0 हुन्छ। यो माथिबाट आयो क्याल्कुलेसनबाट, यसको यो सबै 0 भयो भनेको पहिला यो 0 लेख्ने, लिडिङ डायगोनल एलिमेन्ट्स अल आर 0। त्यसपछि फर्स्ट रोमा कुनै एलिमेन्ट लेख, जस्तै यहाँ मैले 4 लेखे, -5 लेखे। जुन एलिमेन्ट फर्स्ट रोमा लेखेको छ त्यसैको सेम एलिमेन्ट विथ अपोजिट साइन फर्स्ट कलममा राख्ने। यहाँ +4 छ, -4, ठीक छ। सेम एलिमेन्ट विथ अपोजिट साइन फर्स्ट रोमा राख्ने। त्यसपछि बाँकी दुईटा पोजिसन छ, खाली छ, यसमा जुन एलिमेन्ट लेख्छ सेम एलिमेन्ट विथ अपोजिट साइन। यहाँ 8 लेखे, यहाँ -8 लेख्नुपर्छ, ठीक छ। यहाँ 8 लेखेको छ भने -8 यहाँ लेख्नुपर्छ, सेम एलिमेन्ट विथ अपोजिट साइन लेख्ने। अब यो जुन एक्जाम्पल साइड गरे मैले, अब यो चाहिँ एसक्यू सिमेट्रिक म्याट्रिक्स हो कि होइन भेरिफाई गर्नुपर्छ।
भेरिफाई कसरी गर्ने अब यसको सिमेट्रिक म्याट्रिक्सलाई भेरिफाई गर्नको लागि अब यो डिफिनेसन हेर्ने यहाँ डिफिनेसन अफ b इक्वल टु माइनस b प्राइम भनिया छ हैन यो केसमा के गर्ने पहिला यसको ट्रान्सपोज निकाल न ट्रान्सपोज अफ a प्राइम लेख ये हुन्छ नि फर्स्ट ये रिप्रेजेन्टेसन होगा ए ले रिप्रेजेन्ट गरे भने a प्राइम लेख्नु यहाँ त्यो डिफिनेसनमा यहाँ a भएको हुनाले मैले b लेखेको छु यहाँ b बाटै गरेको छ अब यही b सबै ठाउँ लेख्नु पर्छ जरुरी छैन बुझ्यौ अब त एक्जाम्पल भयो एक्जाम्पललाई a भनेको यो भयो भने a प्राइम इक्वल्स टु भयो 0 4 -5 भयो फर्स्ट रो इन फर्स्ट कलम सेकेन्ड रो इन सेकेन्ड कलम -4 0 एन्ड एड भयो थर्ड रो इन थर्ड कलम 5 -8 यो 0 भयो ठीक छ अब यसपछि दुईटै सेम माइनस साइन पनि चाहियो माइनस b प्राइम लेखेको छ ट्रान्सपोज त निकालियो अब माइनस लेख्यो यसलाई के गर्ने माइनस साइनले मल्टिप्लाई गर्ने माइनस a प्राइम म्याट्रिक्सको केसमा के हुन्छ कुनै साइनले या कुनै स्केलर नम्बरले मल्टिप्लाई गर्नु छ भने यसभित्र बिलोङ्स गरेको सबै एलिमेन्टलाई मल्टिप्लाई गर्नुपर्छ बुझ्यो हैन डिटर्मिनान्ट्समा त्यस्तो हुँदैन डिटर्मिनान्ट्समा सबै एलिमेन्ट्सलाई मल्टिप्लाई गर्न पाइदैन म्याट्रिक्समा के छ कुनै साइन या कन्स्टेन्टले मल्टिप्लाई गर्नु पर्यो भने त्यसमा बिलोङ्स गरेको सबै एलिमेन्ट्सलाई त्यो माइनस साइनले मल्टिप्लाई गर्नुपर्छ अनि यो भयो 0 माइनसले मल्टिप्लाई गरेर 0 नै भयो -4 छ यो +4 भयो +5 छ -5 भयो माइनस साइनले मल्टिप्लाई गर्दै जाऊ त्यसपछि यो -4 भयो यो 0 भयो यो भनेको 8 भयो अर्को भनेको यो 5 भयो यो -8 भयो यो भनेको 0 भयो अब हेर त माथिबाट कम्पेयर गर त a इक्वल्स टु -a प्राइम आयो a इक्वल्स टु -a प्राइम भयो फर्स्ट हो 0 4 -5 0 4 -5 -4 0 8 -4 0 8 5 -8 0 5 -8 0 यो भनेको म्याट्रिक्स जुन एक्जाम्पल दिएको छ यो भनेको के भयो त एसक्यू सिमेट्रिक म्याट्रिक्स हो फेरि यसमा एसक्यू सिमेट्रिक म्याट्रिक्स भनेको यो एक्जाम्पल हो यो म्याट्रिक्स भनेको तिम्रो एसक्यू सिमेट्रिक भयो यसलाई भन्ने हो फेरि यो होइन यो त कन्डिसनलाई भेरिफाई गरेको हो बुझ्यो हैन एसक्यू सिमेट्रिक म्याट्रिक्स भनेको तिमीले जुन एक्जाम्पल लेखेको छ त्यो हो बुझ्यो एसक्यू सिमेट्रिक म्याट्रिक्स भनेको यो म्याट्रिक्स भयो यो भनेको एसक्यू सिमेट्रिक म्याट्रिक्स भयो अब यो हो कि होइन त्यो जुन कन्फर्म गर्नुपर्छ त्यसको लागि यो प्रुफ देखाएको बुझ्यो हैन a प्राइम भनेको यसको ट्रान्सपोज निकाल्ने माइनस साइनले मल्टिप्लाई गर्ने अनि यो म्याट्रिक्स र यो म्याट्रिक्स सेम छ भने यो जुन म्याट्रिक्स ओरिजिनल म्याट्रिक्स यसलाई हामी एसक्यू सिमेट्रिक म्याट्रिक्स भन्छौँ यो भेरिफाई भयो बुझ्यौ त्यसपछि लेख 0 म्याट्रिक्स zero matrix. A matrix whose all the elements are zero. Matrix whose all elements are zero. And zero matrix denoted by O. O equals to यो स्क्वायर पनि हुन सक्छ रेक्टेंगुलर पनि हुन सक्छ ठीक छ 0 0 0 भयो यो जीरो म्याट्रिक्स भयो यसैलाई नल म्याट्रिक्स पनि भन्छ जीरो मैट्रिक्स is also called null matrix यो भनेको null matrix पनि भयो ठीक छ जीरो matrix a matrix whose all elements are zero त्यसपछि छ triangular matrix triangular matrix the triangular matrix लाई डिफाइन गर्नु भन्दा अगाडि there are two types of triangular matrix हुन्छ एउटा हुन्छ upper triangular matrix अर्को हुन्छ lower triangular matrix पहिला त्यो डिफाइन गर्ने त्यसको आधारमा हामी triangular matrix डिफाइन गर्छौं यो one upper triangular matrix upper triangular matrix अर्को हुन्छ लोअर ट्रायंगुलर मैट्रिक्स यो पेपर रेस्पोन्स गरेन तिमीहरु स्क्रिनशट गरिसकेका छौ अब यो सबै क्यान्सल हुन्छ देयर आर टू टाइप्स अफ ट्रायंगुलर मैट्रिक्स फर्स्ट वन इज अपर हेलो देखिरा छौ हजुर सर अपर ट्रायंगुलर मैट्रिक्स सेकंड वन इज lower
triangular matrix. A square matrix, upper triangular matrix ला मैले U ले denote करें. A square matrix is called upper triangular matrix if all the elements below the leading diagonal elements are 0. यो 1, 2, 3 यो leading diagonal element भयो. यसको मुनिको सबै एलिमेन्ट्स 0. यसको मुनिको सबै एलिमेन्ट्स 0 अनि अप्पर को एलिमेन्ट चाहिँ नन 0. 4, 5 and 6 भयो. And this is called upper triangular matrix. A square matrix is called upper triangular matrix if all the elements main leading diagonal elements are 0. Main leading diagonal element को मुनिको सबै एलिमेन्ट्स 0 भयो भने यो मैट्रिक्स लाई भन्छौं हामी upper triangular matrix. And lower triangular matrix. A square matrix is called lower triangular matrix if all the elements above the leading diagonal elements are 0. Leading diagonal element को माथिको सबै एलिमेन्ट्स 0 भयो भने त्यसलाई हामी lower triangular matrix भन्छौं. यो 0 0 0 0 0 0 and this is called the lower triangle. Sorry, 0 मुनि हुँदैन माथिको all the elements above the leading diagonal elements are 0. यो भयो -7 8 यो भनेको 9 भयो. This is called the lower triangular matrix. अब यसमा हेर upper triangular matrix मा मुनिको एलिमेन्ट 0 भयो, lower triangular matrix मा माथिको एलिमेन्ट 0 भयो अनि मुनि र माथि दुईटैको एलिमेन्ट 0 भयो भने त्यो केसमा त्यो म्याट्रिक्सलाई के भन्ने त तिमीले डायगोनल म्याट्रिक्स पढेको छ. यो केसमा डायगोनल matrix is also called a triangular matrix. Diagonal matrix is also called a triangular matrix. डायगोनल मैट्रिक्स लाई हामी के भन्छौं ट्रायंगुलर मैट्रिक्स पनि भन्छौं. ट्रायंगुलर मैट्रिक्स मा के हुन्छ लीडिङ डायगोनल को मुनिको एलिमेन्ट पनि 0 हुन्छ, लीडिङ डायगोनल को माथिको एलिमेन्ट पनि 0 हुन्छ. बुझ्यो यो? त्यसपछि आउँछ यहाँ इक्वल मैट्रिसेस. Equal matrices. Two matrices are said to be equal if they are of the same size, if they are of the same size and elements in corresponding positions are equal. Corresponding positions, elements in corresponding positions are equal. भनेको सेम साइज पनि सेम हुनुपर्छ. जस्तै ए भयो 1 2 3 4 2 by 2 को साइज भयो. एलिमेन्ट छ यसको 1 2 3 4. त्यसपछि अर्को म्याट्रिक्स बी भयो. यो पनि एलिमेन्ट छ 1 2 3 4 भयो. यसको पनि साइज सेम छ, एलिमेन्ट पनि सेम छ. भनेको यो इक्वल म्याट्रिक्स भयो. है यसैमा आउँछ इक्विभ्यालेन्ट म्याट्रिक्स. त्यो फेरि डिफरेन्ट हो है. डिफरेन्ट म्याट्रिक्समा इक्विभ्यालेन्ट म्याट्रिक्समा के हुन्छ साइज त सेम हुन्छ तर एलिमेन्ट भनेको सेम हुँदैन. बुझ्यो हैन? दे आर नॉट द corresponding positions elements are not equal. इक्विभ्यालेन्ट म्याट्रिक्स जहिले पनि के हुन्छ एलिमेन्ट्री अपरेसनबाट ऑब्टेन्ड हुन्छ. साइज इज द सेम, द साइज अफ गिवन म्याट्रिसेस भनेको सेम भयो अनि corresponding position elements भनेको डिफरेन्ट हुनुपर्छ. त्यो भनेको इक्विभ्यालेन्ट म्याट्रिसेस हुन्छ. र इक्विभ्यालेन्ट म्याट्रिसेसलाई डिनोट गर्नको लागि इक्विभ्यालेन्ट म्याट्रिसेस दुईटा म्याट्रिक्स दिएको छ. ए भनेको 1 2 3 4 भयो, बी भनेको अर्को म्याट्रिक्स भयो. यसको एलिमेन्ट 5 6 4 5 भयो. सिम्पली अहिले बुझिराख यो. र पछि पढाउँदाखेरि यो एलिमेन्ट्री रो अपरेसनबाट आउँछ. त्यसलाई हामी इक्विभ्यालेन्ट म्याट्रिक्स भन्छौं. यो साइज सेम भयो र यो अहिले जुन एलिमेन्ट छ नट आर इक्वल त्यसलाई हामी इक्विभ्यालेन्ट म्याट्रिक्स भन्छौं. ए इक्विभ्यालेन्ट टु बी भयो. ठीक छ? पछि यसैलाई अझै मोडिफाइड फर्ममा elementary matrix obtained by the elementary operation. The obtained matrix and given matrix both are said to be the equivalent matrix and denoted by A equivalent B. यसलाई यसरी हामी डिनोट गर्छौं. ल यतिसम्म तिमीहरुको डेफिनेसन भयो, काइन्ड्स भयो. त्यसपछि एउटा बाँकी छ सब म्याट्रिक्स. यो भोलिको क्लासमा जुन बाँकी छ त्यो गर्दिन्छु. त्यसपछि अलजेब्रा अफ म्याट्रिसेस, मल्टिप्लिकेसन, एडिसन, सब्ट्र्याक्सन
गरेर त्यसपछि यसको एक्सरसाइज छ, यो एक्सरसाइज पनि हेर्ने अनि त्यसपछि डिटर्मिनान्ट सुरु गर्छु।